वैशाख मशान्तसम्म शहरी क्षेत्रका विद्यालय बन्द गर्ने सीसीएमसीको सिफारिस अन्य स्थानको हकमा भने प्रदेश र स्थानीय तहको निर्णय अनुसार बन्द गरिने कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सहयोग गर्न प्रधानमन्त्रीको आग्रह संसदमा सरकारलाई सभामुखले काम गर्न नदिएको आरोप सरकार ढाल्ने खेलले काम गर्ने वातावरण नभएको उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई खबरदारी र प्रतिवाद गर्न आह्वान एमसीसीलाई अविलम्ब संसदको प्रक्रियामा लैजाने विषयमा प्रमुख दलहरूबीच सहमति माओवादी केन्द्र बिना पनि देश चल्ने परराष्ट्र मन्त्री गेवालीको प्रस्तोक्ति नेपाल आयल निगमले पुनः बढायो पेट्रोलियम पदार्थको मूल्य पेट्रोल डिजेल र मतितेलमा एक रुपियाँले बढेर पेट्रोल प्रति लिटर 121 र डिजेल र मतितेल 104 रुपियाँ तय नयाँ सरकार गठनका निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा विकल्प नभएको डाक्टर दिलास सङ्ग्रौलाको भनाई कर्णाली प्रदेशको नतिजा सङ्घीय प्रदेशमा समेत सामना गर्नुपर्ने अवस्थामा पुगेको धारणा पछिल्लो 24 घण्टामा 6004 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 843 जना कोरोना संक्रमित थपिए दुईजनाको मृत्यु 226 जना संक्रमणमुक्त कोरोना संक्रमणको दर तीव्र रूपमा चुलिँदै जति बढे पनि लकडाउन नगर्ने अर्थमन्त्रीको अडान जोखिम नियन्त्रणमा सरकारी संयन्त्र बीच नै समन्वयको अभाव नेपालगञ्ज पुनः कोरोनाको हटस्पट बन्दै हरेक दिन संक्रमितको संख्या कहाली लाग्दो रूपमा बढ्दै उपचारारत 49 संक्रमितको अवस्था गम्भीर वन्यजन्तु संरक्षणका लागि वन विज्ञान अध्ययन संस्थानमा अध्ययनरत विद्यार्थीहरूद्वारा हेटौडामा प्रदर्शन वन्यजन्तु संरक्षणमा सबै क्षेत्रको सहकार्यको अपेक्षा रहेको उल्लेख बाघको आतंक बढेपछि बर्दियाको खाता कोरिडोरमा बनाइएको दर्जनौ ब्रेकर हटाइयो ब्रेकरकै कारण सवारी बिस्तारै चलाउँदा बाघलाई आक्रमण गर्न सहज भएको निष्कर्ष पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षा कटौती 40 मध्ये 24 सुरक्षाकर्मी फिर्ता अब 16 जना मात्रै हुने सगरमाथा सहितका विभिन्न हिमाल आरोहणका लागि 71 आरोही समूहलाई अनुमति आरोहीको आकर्षणले महामारीले शिथिल बनेको पर्यटन क्षेत्र चलायमान हुने अपेक्षा बैतडीको दोगडा केदार गाउँपालिकामा घनले हिर्काएर मामाद्वारा भान्जाको हत्या 18 वर्षीय मामा नारायण भुल प्रहरी नियन्त्रणमा थप अनुसन्धान हुँदै गर्मी बढेसँगै तराईका जिल्लाहरूमा लामखुट्टेको प्रकोप बढ्यो समयमै नगरपालिकाले प्रभावकारी औषधि खरिद गरेर छार्नुपर्ने स्थानीयको माग हिमाल आरोहण बापत पर्यटन विभागद्वारा हालसम्म 45 करोडभन्दा बढी रोयल्टी सङ्कलन सगरमाथा अन्नपूर्ण मनास्लु लगायत उच्च हिम श्रृङ्खला आरोहीको रोजाइमा स्थानीय वायु सक्रिय रहँदा पश्चिमी वायु पनि भित्रियो आज पनि असिना पानीको सम्भावना हावाहुरी र चट्यानबाट बस्न मौसमविदको आग्रह इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्सले निकाल्यो दोस्रो जित सनराइजर्स हैदराबाद 13 रनले पराजित त्रिदेशीय क्रिकेटको पहिलो खेलमा नेपालको शानदार जित कुशल र आसिफको कीर्तिमानी ब्याटिङ नेदरल्यान्ड्स पराजित एपीएफ विराट गोल्ड कप फुटबल प्रतियोगिताको 6 संस्करणको उपाधि जित्न सफल फाइनलमा भारतको पन्जाब पुलिस क्लब 1-0 गोल अन्तरले पराजित कोरोना संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 30 लाख नाग्यो पछिल्लो 24 घण्टामा मात्रै 12,453 जनाको मृत्यु भारतमा सबैभन्दा बढी संक्रमित म्यानमारका सेना प्रमुख मिन अङ ह्लाइङ इन्डोनेसियामा आयोजना हुने आसियान शिखर सम्मेलनमा भाग लिने बर्मेली सेनाले सत्ता हातमा लिएपछि उनको यो पहिलो विदेश भ्रमण बेलायतका राजकुमार फिलिपको अन्तिम संस्कार सम्पन्न कोरोना जोखिमलाई ध्यानमा दिँदै अन्त्येष्टिमा 30 जना मात्र सहभागी र अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसलाई हत्या गर्ने धम्की दिने फ्लोरिडाकी एक नर्स पक्राउ नर्समाथि आपराधिक मुद्दा समेत दर्ता We'll be right back.